फरवर्ड सन्तोष चौखोला चसल युथ क्लबबाट ए डिभिजन लिग खेल्न जापानबाट नेपाल आइपुगेका छन्। ए डिभिजन लिगमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी र 100 गोल कटाउने एकमात्र खेलाडी हुन् सन्तोष चौखोला। उनले चसल युथ क्लबबाट कहिलेबाट लिगमा खेल्दैछन् लगायतका सम्पूर्ण जानकारी आज हामी यस भिडियोमा दिँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिहिबार नेपाल आइपुगेका सन्तोष चौखोला शनिबारको खेलका लागि उपलब्ध रहने टोलीका व्यवस्थापक शङ्कर बेन्जङ्करले जानकारी दिए। सन्तोष चौखोला बिहिबार नेपाल आइपुगेका थिए र टोलीसँग प्रशिक्षण पनि गरिसकेका छन्। उनको आगमनले टोलीको मनोबल बढेको बेन्जङ्करले बताए। गत सिजन च्यासलबाट नै खेलेका सन्तोषले ए डिभिजन लिगमा 100 गोलको आँकडा पुरा गरेका थिए। च्यासलले यस सिजन उनी टोलीमा रहने अपेक्षासहित नै लिगको तयारी गरेको थियो, तर कोरोना सङ्क्रमण र विविध मापदण्डका कारण उनी समयमा आउन सकेका थिएनन्। उनले शनिबार सङ्कट विरुद्ध खेलमा खेल्ने बलियो सम्भावना रहेको छ। लिगको सुरुवातमा नै च्यासलका प्रशिक्षक तथा सन्तोषका दाजु बालगोपाल चौखोलाले टोलीको आक्रमण उनले नै सम्हाल्ने बताएका थिए। सन्तोषको आगमनले टोलीको आक्रमण बलियो हुने पक्का छ। हाल टोलीमा सुसन लामा, राजीव लोप्चेन र इटालियन विकास मेराग्याले आक्रमण सम्हाल्दै आएका थिए। कर्ण लिम्बू पनि पछिल्लो दुई खेलदेखि पहिलो रोजाइमा रहे च्यासल लिगमा सर्वाधिक कम गोल गर्ने टोलीमा पर्छ। टोलीका लागि सबै गोल मिडफिल्डर रुमेश बर्तौलाले नै गरेका छन्। उनले लिगको 3 खेलमा सुरुवात तथा 2 खेलमा वैकल्पिक खेलाडीको रूपमा खेल्दै कुल 268 मिनट खेलेका छन्। आर्मी विरुद्ध चौथो खेलमा चोट भोगेपछि उनले जाउला खेल विरुद्ध खेल गुमाएका थिए। शेर्पा विरुद्ध पहिलो हाफमा नै मैदान प्रवेश गर्दै उनले पुनरागमन गरेका थिए। उक्त खेलमा 3-1 हार बेहोरे पनि उनले एकमात्र गोल गरेका थिए। तपाईँहरूलाई सन्तोष चौखोला ए डिभिजन लिगमा कमब्याक गर्न लागेको कस्तो लागेको छ र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला। त्यस्तै कुनै सल्लाह सुझाव भए कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। यस्तै नयाँ अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।